नेकपा एमालेलाई चाहिँ हामी अघि लाग्छौँ, नेकपा एमाले पछि लाग्छ। नेकपा एमाले चाहिँ कुनै पार्टीको बाछो होइन, गाई अघि लगाएपछि बाछो पछि लाग्छ भने। नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो पार्टी हो भनेको। अहिलेको अवस्थामा एमसीसी जसरी गिजलिएको छ यसको कारण को त, दोषी को त? कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डै गरेर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ। सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग हो। यो दुरुपयोग गर्ने अधिकार प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रभित्र खेल्न जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने, यो खालको एउटा जुन उहाँको भूमिका रह्यो त्यसले मन लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता पूर्व मन्त्री महेश बस्नेतसँग कुराकानी गर्दैछौँ। हिजो सरकारले स्पष्ट रूपमा वैशाख 30 गते एकै चरणमा देशभरि स्थानीय तहको निर्वाचन गराउने निर्णय गरिसकेको छ। स्थानीय तहको निर्वाचन गराउने निर्णयपछि एमाले उत्साहित भएको देखिन्छ। त्यहाँ पनि आइसकेको छ। यो निर्वाचनमा सशक्त रूपमा पार्टी जाने र आजको हाम्रो टपिक्स भनेको, आजको साक्षात्कार कार्यक्रमको एजेन्डा भनेको अब निर्वाचनमा जाँदाखेरि एमाले एक्लै जान्छ कि अब निर्वाचनमा जाँदाखेरि एमाले कोसँग गठबन्धन गर्छ र एमसीसी पारित गराउनको लागि एमालेको भूमिका अब के हुन सक्छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। आज हामीसँग चारवटा विषय छ। महेश बस्नेतसँग चाहिँ अन्तर्क्रिया गर्दाखेरि, साक्षात्कार गर्दाखेरि पहिलो विषयवस्तु वैशाख 30 गतिको स्थानीय तहको निर्वाचनमा एमालेको रणनीति, दोस्रो एमसीसी पारित गराउन एमाले खेल्नुपर्ने भूमिका, प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी पारित गराउनको लागि एमाले लागेर गर्नुभएको छ। बालुवाटारमा शीर्ष नेताहरूको बैठक भएको छ 3 दिन अघि। प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड बसेर यो बैठकको निष्कर्ष तपाईहरु सबैलाई थाहा छ। निर्वाचनको मिति त घोषणा भयो। अब एमसीसी पारित गराउनको लागि एमाले र नेपाली कांग्रेस सँगै मिलेर जान सक्छ कि सक्दैन भन्ने दोस्रो प्रश्न। तेस्रो प्रश्न, सभामुख अग्निप्रसाद सापकोटाले अहिलेको अवस्थामा एमसीसी टेबल गर्नको लागि आफू तयार नभएको कुरा बताइरहँदाखेरि एमाले सभामुख हटाउनको लागि कस्तो रणनीति बनाउँदैछ त? अब एमाले साँच्चै सभामुखलाई हटाउन चाहन्छ भने अब नेपाली कांग्रेस र एमालेको बीचमा सहमति होला त? सभामुखले भन्नुभएको छ म राजीनामा पनि दिन्न, माधवकुमार नेपाल लगायत 14 जना सांसदलाई म कारबाही गर्न पनि सक्दिनँ भनेर। यो अवस्थामा निकास के त? अब चौथो प्रश्न भनेको आज साक्षात्कार कार्यक्रमको एजेन्डा भनेको अहिलेको अवस्थामा एमसीसी जसरी गिजलिएको छ यसको कारण को त, दोषी को त? दोषी को? किनभने विदेशी अनुदान लिनुपर्छ भन्ने नेपाल सरकारको अथवा सबै पोलिटिकल पार्टीमा सहमति छ, तर पनि किन यसरी गिजलियो त? के कारणले गिजलियो एमसीसी? यसको दोषी को? यसबारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि महेश बस्नेतले लाग्न चाहन्छु। पहिलो कुरा, स्थानीय तहको निर्वाचन वैशाख 20 गते हुने जुन घोषणा भएको छ, म सरकारलाई धन्यवाद दिन चाहन्छु। यद्यपि त्यो चुनाव गराउने सन्दर्भमा तपाईँ मिडियाका साथीहरूले पनि धेरै नै ठुलो दबाब सिर्जना गर्नुभयो। प्रमुख प्रतिपक्षी दलको नाताले र त्यसका विभिन्न जनसङ्गठनहरू मार्फत हामीले त आन्दोलनका कार्यक्रमहरू पनि घोषणा गर्नुपर्ने एउटा स्थिति बन्यो। संविधानविदहरू, बुद्धिजीवीहरू, नागरिक समाज सबैले व्यापक दबाब सिर्जना गरिसके पछाडि स्थानीय तहको निर्वाचनको मिति घोषणा भएको छ। त्यसलाई सफल बनाउनु हामी सबैको दायित्व हो। हामी सुन्दैछौँ, माओवादीका कतिपय नेताहरूको भनाइहरू सुनिँदैछ। 2 महिना अगाडि डेट तोक्नु पर्थ्यो, यो चाहिँ 2 महिना अगाडि नभएको हुनाले कानुनको संशोधन गर्नुपर्छ भन्ने तहका लगायतका असङ्ख्य खालका प्रश्नहरू उठाउने र यसलाई कानुनी रूपमा चुनौती दिएर अदालतमा जाने र अदालत मार्फत फेरि स्थानीय तहको निर्वाचन सार्ने अथवा अरू विविध कारणले सार्ने खालका षड्यन्त्रहरू पनि हुन सक्छन्। यो पाटोमा चाहिँ हामी चनाखो हुनुपर्ने छ र न्यायालयले पनि हामीले के अनुरोध गर्नुपर्ने छ भने
लोकतन्त्रलाई सुदृढ गर्नको निमित्त, संविधानलाई मजबुत बनाउनको निमित्त र मुलुकका समृद्धिका सपनाहरू साकार गर्नको निमित्त न्यायालयले जहिले पनि सकारात्मक भूमिका खेलेको छ र खेल्नुपर्छ। कहिलेकाहीँ न्यायालय सेटिङमा चल्न खोज्यो, न्यायालयले अनेक स्वार्थहरू सिद्ध हुने ढङ्गले कतिपय शक्तिहरूको आवाजलाई बोक्यो भन्ने प्रश्नहरू उठिरहेको बेलामा न्यायालय यो बाटोमा पनि सजग होस् भन्ने म चाहन्छु। हामी त्यो सुझाव न्यायालयले दिन चाहन्छौँ। अब स्थानीय तहको निर्वाचनमा हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुरा जुन छ, कुनै पनि खेलको मैदान अथवा निर्वाचनको मैदानमा जुन शक्ति जनतामा विश्वस्त छ, जुन शक्ति आफ्नो एजेन्डामा क्लियर छ, जुन शक्तिले जनमतप्रति विश्वास गर्छ र आफू कन्फिडेन्ट छ, त्यो शक्ति चाहिँ ढुक्कसँग त्यो मैदानमा जान्छ र जुन शक्ति आफूलाई कमजोर भएको महसुस गरेको छ, जनतालाई आफूले धोका दिएको जस्तो महसुस गरेको छ, त्यो शक्ति कन्फिडेन्ससँग जान सक्दैन र उसले गठबन्धन बनाउने, जालजेल गर्ने, षड्यन्त्र गर्ने, तिकडम गर्ने प्रवृत्ति अगाडि बढाउँछ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा राजनीतिक दलहरूलाई हामीले हेऱ्यौँ भने नेकपा एमाले निकै कन्फिडेन्टका साथ निर्वाचनमा जान खोजेको देखिन्छ। त्यस पछाडि कङ्ग्रेस पनि त्यो कन्फिडेन्टका साथ जान खोजेको त देखिन्छ, त्यो कन्फिडेन्सी छ कङ्ग्रेसमा पनि। तर कङ्ग्रेसका कतिपय नेताहरूमा निर्वाचनको भय देख्छु म। जस्तो रामचन्द्र पौडेलले अस्ति गण्डकी गरेर जुन बोल्नुभयो, उहाँमा त्यो निर्वाचनको भय छ र वैयक्तिक ढङ्गले निर्वाचनको भय बोकेका नेताहरूले दिएका सुझावका कारणले सिङ्गो कङ्ग्रेसको पोलिसीमा र सिङ्गो कङ्ग्रेसको संस्थागत निर्णयमा त्यसले असर नपरोस् भन्ने हामी चाहन्छौँ र कङ्ग्रेसले त्यो बाटोमा ध्यान दिएला। किनभने साइलेन्ट डिप्लोमेसीका हिसाबले वर्तमान प्रधानमन्त्री निकै सशक्त नेताको रूपमा चिनिन्छन्। त्यस भएको हुनाले उहाँले यो बाटोलाई ध्यान दिनु होला भन्ने मलाई लाग्छ। अब जहाँसम्म विगतमा गरेका अनेक खालका कमजोरीका कारणले भविष्यमा आफ्नो पार्टीको बाटो अन्धकार देखेका कारणले कमरेड प्रचण्ड र कमरेड माधव कुमार नेपाल सकेसम्म निर्वाचन टार्ने, निर्वाचन गर्दा पनि सकेसँग कङ्ग्रेससँग गठबन्धन गर्ने, कङ्ग्रेससँग नसक्दा एमालेसँग पनि वार्ता गर्ने खालको यसो विविध शक्तिहरू मार्फत एमालेसँग पनि कता कता साइनो जोड्न खोज्ने, सम्बन्ध नभत्कै हालौँ भन्ने खालको एउटा परिस्थिति सिर्जना गर्ने र एउटा अन्योलता सिर्जना गर्ने जुन ढङ्गले लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरूको यो प्रवृत्तिसँग नेपाली काङ्ग्रेसका सभापति वर्तमान सम्माननीय प्रधानमन्त्रीज्यू पनि सचेत हुनु आवश्यक छ र नेकपा एमाले त सचेत भइसकेको छ। त्यस भएको हुनाले निर्वाचनमा मूलभूत रूपमा नेकपा एमाले एक्लै जान्छ, तर कतिपय ठाउँमा निर्वाचनमा गठबन्धन निर्माण गर्ने भन्दा पनि कतिपय ठाउँमा स्थानीय आवश्यकताका आधारमा तालमेलहरू हुन सक्छन्। त्यो कुरालाई चाहिँ नेकपा एमाले स्वीकार गरेर जान्छ र त्यो निर्वाचनको प्रक्रिया अगाडि बढेपछि त्यसलाई हामी छलफल गरेर जान्छौँ। अब जहाँसम्म संसदभित्र हाम्रो भूमिका कस्तो रहन्छ भन्ने सन्दर्भ छ, भोलिदेखि फेरि सदन सुरु हुन आँटेको छ। सदनमा एमसिसीले विषय प्रवेश पाउने खालको स्थिति देखिँदैछ। कार्यव्यवस्था समितिको बैठक डाकेर एमसिसीको सदनभित्र कसरी छलफल गर्ने, त्यसलाई कसरी प्रवेश गराउने भन्ने विषयमा सभामुखज्यूले पहल लिँदै हुनुहुन्छ भन्ने कुरा हामीले सुन्न पाएका छौँ। म सभामुखज्यूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, उहाँले विद्यमान ऐन कानुनलाई सम्मान गर्नु उहाँको धर्म हो र उहाँ प्रतिनिधि सभाको अभिभावकको हिसाबले उहाँले भूमिका खेल्नुपर्छ। उहाँले दलहरूको बिचमा पक्षपातपूर्ण व्यवहार देखाउनु हुँदैन। जो माओवादी केन्द्रलाई छुट्टै व्यवहार, मधेसवादी दलहरूलाई छुट्टै व्यवहार र एमालेलाई उहाँले छुट्टै व्यवहार देखाउनु भएको छ र हामीले कारबाही गरेका सांसदहरू, जो गैर सांसदहरू हुनुहुन्छ, उहाँले सभामुखको हैसियतले सूचना टाँस गर्ने मात्र अधिकारलाई दुरुपयोग गर्दै न्यायाधीशको ढङ्गले जुन उहाँहरूलाई क्षमादान दिनुभएको छ, त्यो कुरा उहाँको अधिकारको कुरा होइन। त्यस भएको हुनाले यो विषयको एउटा निष्कर्ष र एउटा छिनोफानो हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदा सभामुखज्यूका सामु तीनटा विकल्प छन्। उहाँले ती 14 जना साथीहरूलाई एमाले कारबाही गरेको पत्रलाई सदर गर्ने कुरा उहाँको लागि सबभन्दा उत्तम विकल्प हो।
यदि त्यस्तो हुन सकेन भने उहाँले आफ्नो पदबाट राजीनामा दिएर परिस्थितिलाई सहजीकरण गर्ने कुरा दोस्रो विकल्प हो। त्यो भएन र तेस्रो विकल्प भनेको चाहिँ अदालतमा मुद्दा गइरहेको सन्दर्भमा अदालतले छिटो फैसला गर्ने कुरा चाहिँ तेस्रो विकल्प हो। यो भन्दा फरक विकल्पको कुरा नेकपा एमाले अहिले सोचेको छैन। यो विषय छिनोफानो त्यही ढङ्गले गर्नुपर्छ भन्ने नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ। त्यो नभइकन सदनमा एमालेको विरोध स्वाभाविक ढङ्गले रहेको छ र एमाले सदनमा विरोध गरिरहँदा सरकारले अध्यादेश अथवा विधेयकहरू ल्याउने पास गर्ने प्रक्रिया अगाडि बढाइरहेको छ। यद्यपि हामीले अवरोध गर्ने तहमा सदनमा हाम्रो भूमिका खेलेका छैनौँ, हामीले विरोध गर्ने तहमा मात्रै भूमिका खेलेका छौँ। एमालेलाई कमजोर आँकेर एमालेलाई पेलेर हेपेर जाने स्थिति सिर्जना गर्न खोज्यो भने अवरोध गर्ने तहमा पनि जानुपर्ने स्थिति हुनसक्छ। यसमा म सभामुखज्यूलाई आफ्नो भूमिका त्यो ढङ्गले व्यवस्थित गर्न र मर्यादा पालक लगाएर बल प्रयोग गरेर सदन जबरजस्ती चलाउने र एमालेलाई कमजोर बनाउने भूमिका नखेल्नको लागि म अनुरोध गर्न चाहन्छु। अब पछिल्लो चर्चित विषय एमसीसीको सन्दर्भ। प्रधानमन्त्री शेरबहादुर देउबा र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले एमसीसी परियोजनाका सन्दर्भमा जुन पत्र लेख्नुभयो, प्रधानमन्त्रीको हैसियतले लेखेको पत्र, प्रधानमन्त्रीले एउटा पावर अफ स्टेट पनि भनिन्छ। उहाँले लेख्ने कुरा त्यो स्वाभाविकै पनि होला। यद्यपि हामीले यसलाई सदनको विषय बनाउने भनिसके पछाडि यो व्यवस्थापिका भित्रको कार्यक्षेत्रको विषय बन्यो। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सिग्नेचर गर्ने कुरा पावर अफ स्टेटको दुरुपयोग हो, राज्यको शक्तिको दुरुपयोग हो। यो दुरुपयोग गर्ने अधिकार प्रचण्ड र माओवादी केन्द्रलाई कहाँबाट प्राप्त भयो? यो गम्भीर प्रश्न हो। अर्को कुरा, उहाँको दोहोरो चरित्र। एकातिर एमसीसी परियोजना पास गर्नको निमित्त उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु लिखित प्रतिबद्धता जनाउँदै जाने, अर्कोतिर त्यो संशोधन बिना पास हुन सक्दैन भनेर जनतामा भ्रम छर्दै जाने। अनि दुईटा जिब्रा भएका प्रचण्ड र दुईटा मुख भएको नेकपा माओवादी केन्द्र उहाँले बनाउने, पक्षमा भूमिका भित्रभित्र खेल्दै जाने, विपक्षमा उहाँले कहिले लीलामणि पोखरेललाई बोल्न लगाउने, कहिले देवराज गुरुङलाई बोल्न लगाउने। यो खालको एउटा जुन उहाँको भूमिका रह्यो त्यसले मन लाग्छ उहाँको गिर्दो छविलाई अझ तीव्र गतिमा गिराएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपालको एउटा कूटनीतिक क्षमतामाथि गम्भीर प्रश्न उठेको छ। प्रधानमन्त्री शेरबहादुर देउबाजीले सत्ता जोगाउनको निमित्त, गठबन्धन बचाउनको निमित्त, एमालेलाई कमजोर बनाउनको निमित्त अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादामा गम्भीर प्रश्न आउने खालको जुन स्थिति सिर्जना गर्नुभयो र आफू सरको अधिकार दिएर नेकपा एमालेमा दुईटा अध्यक्ष भएको कुरा हामीले स्वीकारेर त्यो गल्ती भयो भन्ने कुरा हामीले भनेका छौँ। आज यो मुलुकमा दुईटा प्रधानमन्त्री छन् त? शेरबहादुर देउबाजीले प्रधानमन्त्रीको हैसियतले सिग्नेचर गरिरहँदा पुष्पकमलदार प्रचण्ड कमरेडले के हैसियतले त्यहाँ सिग्नेचर गर्नुभयो? यो गम्भीर प्रश्न हो र यो पावर अफ स्टेटको दुरुपयोगको प्रश्न हो। यो त मन लाग्छ कानुनी रूपमा पनि कारबाही गर्नुपर्ने प्रश्न हो। यो किन गरियो? र यसले मलाई लाग्छ धेरै राजनीतिक दलहरूको किता क्लियर गरिदिएको छ। को भुइँमा, को पानीमा भन्ने कुरा यसले क्लियर गरिदिएको छ। अब नेकपा एमाले एमसीको बारेमा किन आफ्नो धारणा राखेन भन्ने प्रश्न आम रूपमा तपाईँले उठाउनु भएको प्रश्न छ। यसमा नेकपा एमाले पर्याप्त अध्ययन गरेको छ। कार्यदल निर्माणदेखि लिएर औपचारिक ढङ्गले पनि हामीले एमसीसीका बारेमा पर्याप्त अध्ययन गरेका छौँ। सवाल के हो भने सत्ता पक्षले एउटै
धारणा नमनाइरहेको बेलामा, सत्तापक्षले विषयवस्तुलाई गिजोलिरहेको बेलामा एउटा विकासे परियोजनालाई आकाशै खस्न लागेको जस्तो एकदम आधी हुरी बादल चट्याङै झर्न आँटेको जस्तो ढङ्गले प्रचार गरेर दोहोरो तेह्रो भूमिका खेलिरहेको बेलामा नेकपा एमाले सरकारभन्दा अगाडि बढेर धारणा राख्नुपर्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि गतिरोधलाई अन्त्य गर्ने कुरामा, यस्ता विकास परियोजनाका सन्दर्भमा साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतको विषयमा साझा दृष्टिकोण गर्ने सन्दर्भमा नेकपा एमाले एकदम चाहिँ नि चट्टानी अडान लिएर फरक ढङ्गले प्रस्तुत हुन्छ कि भन्ने जुन बुझाइ थियो, त्यो बुझाइ खण्डित भएको छ। किनभने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्रीज्यूसँग जुन ढङ्गले एउटा वार्ता गर्ने स्थिति बन्यो र प्रचण्ड कमरेड सहित जुन एउटा छलफलको वातावरण बन्यो, त्यसबाट के बुझिन्छ भने नेकपा एमाले परिस्थितिलाई सहजीकरण गर्ने सन्दर्भमा, एमसिसी लगायतका विकास परियोजनालाई साझा दृष्टिकोण बनाउने सन्दर्भमा, निर्वाचन लगायतका हामीले गर्नुपर्ने दायित्वहरूलाई पुरा गर्ने कुरामा नेकपा एमाले लचिलो छ। नेकपा एमाले बाधा बन्दैन भन्ने ढङ्गले हामी प्रस्तुत भएका छौँ र एमसिसीका बारेमा पनि आफ्ना धारणा राख्नुपर्ने बेलामा कुनै पनि ढिला नगरिकन, किञ्चित ढिला नगरिकन नेकपा एमाले आफ्नो धारणा राख्नेछ र हामी फेरि पनि भोलिदेखि सदनमा प्रवेश गर्न थालेको एमसिसीका बारेमा सत्तापक्षले आफ्नो धारणा स्पष्ट पारोस्, यसलाई कुनै दाउपेचको आधारमा दुरुपयोग गर्ने, जनतामा भ्रम फिजाउने, यसलाई गिजोल्ने ढङ्गले अगाडि नबढोस्। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूका सामु, हाम्रा मित्र राष्ट्रका साथीहरूका सामु मुलुकलाई लज्जित हुने ढङ्गले प्रस्तुत नहोस्। सरकारले त्यो ढङ्गले प्रस्तुत भइसके पछाडि नेकपा एमाले आफ्नो स्पष्ट धारणा अगाडि राखेर अगाडि बढ्छ र नेकपा एमाले यो मुलुकको प्रगतिको निमित्त, यो मुलुकको उन्नतिको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतान्त्रिक पद्धतिलाई विकास गर्नको निमित्त जहिले पनि सहयोगी शक्तिको रूपमा अगाडि बढ्छ। मैले तपाईलाई के स्पष्ट पारौँ भने नेकपा एमाले जुन अडान लिएर अगाडि बढेको छ, पछिल्लो सरकार परिवर्तनका सन्दर्भमा गठबन्धन निर्माण गरेर न्यायालयसँग समेत सेटिङ गरेर नेकपा एमालेलाई समाप्त गर्ने, कमजोर पार्ने र यो धरतीबाट एमालेको अस्तित्व सधैँको लागि समापन गर्ने ढङ्गले गठबन्धनधारी दलहरूले एमालेलाई कमजोर बनाउनको निमित्त 20% सांसद अथवा केन्द्रीय सदस्य मध्ये जसले पनि पार्टी फोर्न सक्ने अध्यादेश ल्याउने र एमाले फोड्दा साथै त्यो अध्यादेश फिर्ता लैजाने। किनभने एमालेको फुटाउने उहाँहरूको लक्ष्य पुरा भइसके पछाडि अन्य दल नफोटोस् भनेर फेरि सचेत हुँदै, हैन, त्यो खालको अनैतिक काम नेकपा एमालेमाथि भएको छ। नेकपा एमाले सरकारमा रहँदाखेरि भएका विकास निर्माणका ठुल्ठुला कामहरू सबै अवरोध भएको छ, रोकिएको छ। नेकपा एमाले आफू सरकारमा छँदाखेरि गरिएका राजदूतका नियुक्तिहरू सबै फिर्ता भएका छन्। विभिन्न खालका राजनीतिक नियुक्तिहरू पछिल्लो बेला पनि प्रकृति संरक्षण कोष लगायतका जुन नियुक्तिहरू थिए दिन प्रतिदिन रोकिएको छ। उच्च स्तरीय भूमि समस्या समाधान आयोग जुन थियो त्यसलाई भङ्ग गरिएको छ। खेलकुद परिषद, युवा परिषद, युवा स्वरोजगार कोष लगायतका युवाहरूका सरोकार राख्ने जुन युवाहरूका रोजगारलाई सम्बोधन गर्ने जुन निकायहरू छ त्यसका नियुक्तिहरू खारिज गरिएको छ। यसरी यो सरकार एमालेलाई कमजोर गर्ने षड्यन्त्रमा निरन्तर लागिरहेको छ र हाम्रा पार्टीले कारबाही गरेका सांसदहरूलाई नहटाइकन जबरजस्ती इन्डोर्स गरेर पार्टी फुटाउने कुकर्ममा लागेको छ। त्यसमा सभामुखज्यूले मतियारको भूमिका खेल्नुभएको छ। यो समग्र प्रक्रिया, यो समग्र अपमान, यो समग्र एमाले प्रतिको आक्रमणलाई सहेर हामी मुलुकलाई निकास दिने कुरामा लचक छौँ भन्नुको मतलब हामी कङ्ग्रेस अथवा माओवादी अथवा माधव नेपाल कमरेडले गरेका निर्णयको पछाडि लुसुलुसु हिँड्छौँ भन्ने कसैले ठानेको छ भने त्यो गल्ती हुनेछ। हामी त्यस्तो गर्ने छैनौँ। मैले अघि पनि भने सभामुखका भूमिकाका सन्दर्भमा 3टा हाम्रा अडान छन्। त्यो अडानलाई सम्बोधन भएपछि सदनमा हाम्रा विरोधका
कायमको बारेमा हामी छलफल गर्न सक्छौँ। त्यसलाई चाहिँ हामी नयाँ मोडलमा जान सक्छौँ, सहजीकरणको बाटोमा जान सक्छौँ। अब त्यो बाहेक एमसिसी लगायतका परियोजनाका सन्दर्भमा नेकपा एमालेलाई चाहिँ हामी अघि लाग्छौँ, नेकपा एमाले पछि लाग्छ। नेकपा एमाले चाहिँ कुनै पार्टीको बाछो होइन, गाई अघि लगाएपछि बाछो पछि लाग्छ भने। नेकपा एमाले यो मुलुकको सबभन्दा ठुलो पार्टी हो अहिले पनि कङ्ग्रेसले आफूलाई सत्ता गठबन्धनको ठुलो दल भनेर दाबी गरिरहँदा एराउन्ड 60 को हाराहारीमा कङ्ग्रेससँग सांसदहरू हुनुहोला, हामीसँग प्रतिनिधि सभामा एराउन्ड 100 छ, झन्डै डबल। काङ्ग्रेस र माओवादी मिल्दा पनि प्रतिनिधि सभामा अहिले हामी झन्डै हाराहारीको पोजिसनमा छौँ। त्यसो भएको हुनाले नेकपा एमालेलाई च्यापेर पेलेर दाउपेचमा पारेर पछि लगाउन भन्ने कसैले सोचेको छ भने यो गलत हुन्छ। तर त्यति भनिरहँदा पनि म तपाईँलाई के अनुरोध गर्छु भने हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीजी अस्ति बालुवाटार गएर मुलुकको परिवर्तनको निमित्त, विकासको निमित्त, संविधान कार्यान्वयन गर्नको निमित्त, लोकतन्त्रलाई सुदृढ बनाउनको निमित्त नेकपा एमाले समझदारीपूर्वक अगाडि बढ्ने कुरामा पनि तयार छ। तपाईँहरूले जतिसुकै हामीमाथि फरक ढङ्गले व्यवहार गरे पनि हामी त्यसलाई रिसिभी लिएर इगो लिएर बस्दैनौँ भन्ने सन्देश पनि दिनुभएको छ। त्यसो भएको हुनाले यो बदलिँदो परिवेशमा यसलाई अझ म्याच्योर्ड बनाएर अझ धेरै छलफल गरेर दलहरूको बिचमा एउटा समझदारी बन्यो भने एमाले चाहिँ बाधक बन्दैन भन्ने लाग्छ मलाई। तपाईँ तथ्यलाई नलुकाएर स्पष्ट रूपमा बोल्ने मान्छे पनि हो, त्यही अपेक्षा सहित म एउटा प्रश्न, जस्तो नेपाली काङ्ग्रेस जब प्रतिपक्षमा थियो, तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, तपाईँ एमसिसी टेबल गराउन चाहनुहुन्थ्यो, त्यो बेला नेपाली काङ्ग्रेस हामी एमसिसी पास गराउन चाहन्छौँ भनेर अभिव्यक्ति दिइराखेका थियो। तपाईँहरू चाहिँ किन बस्न खोजिराख्नु भयो? स्पष्ट धारणा दिनबाट हामी पक्षमा हो कि विपक्षमा हो भन्ने केही थान भोटका लागि हो कि त्योभन्दा थप केही छ? मुख्यतया अब हामी मुलुकको ठुलो दल र सत्ता सञ्चालनको जिम्मेवारी बरोबर प्राप्त गर्ने दलका कारणले कुनै पनि विकाससित सम्बन्धित परियोजनाहरूका सन्दर्भमा चाहे दात्री निकायहरू अथवा चाहे मित्र राष्ट्रहरूबाट प्राप्त हुने ऋण अनुदानका सन्दर्भमा हामी बडो स्पष्ट छौँ। त्यस्ता विषयवस्तुलाई अस्वीकार गर्नुपर्छ, त्यसलाई स्वीकार गर्न हुँदैन भन्ने ढङ्गले त्यसलाई गिजोल्ने र कहिलेकाहीँ उग्र राष्ट्रवादका कुरा गर्ने, भित्रभित्र एउटा कुरा बाहिरबाट अर्को कुरा गर्ने ढङ्गले हामी जान हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। र नेकपा एमाले सरकारमा छँदाखेरि पनि हामीले यसलाई सदनको विषय बनाउन चाहेकै हो। त्यतिखेर पनि नेकपा भित्रका माओवादी निकट रहेका साथीहरू र अहिले पार्टी विभाजन भएर गएका केही साथीहरूको कारणले त्यो सदनको विषय बन्न सकेन। त्यसो हुँदाखेरि हामी एमसिसी परियोजनालाई सदनबाट अनुमोदन गर्ने सन्दर्भमा त्यतिखेर लचकताका साथ प्रस्तुत भएकै हो। यद्यपि एमसिसी परियोजनाका सन्दर्भमा वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, कमरेड प्रचण्ड, कृष्णबहादुर महरा, ज्ञानेन्द्रबहादुर कार्की लगायतका नेताहरू यो परियोजनाको सम्झौता गर्नेदेखि लिएर यी तमाम विषयवस्तुमा उहाँहरूको संलग्नता बडो स्पष्ट ढङ्गले देखिन्छ। र नेकपा एमाले यतिखेर चाहिँ सत्ताधारी दलसँग 165 सिट छ भनेर उहाँले प्रमाणित गर्नुभएको, एमालेलाई सत्ताबाट विस्थापित गर्नको लागि संसारमा काहीँ नभएको व्हिप समेत लाग्दैन भनेर अदालतले फैसला गरिदिएको, हाम्रा सांसदहरू एमालेको लोगो लगाएर हाम्रो विरुद्ध भोट हालेको र 165 जना सांसदहरूको समर्थन भएको सत्ता गठबन्धनले एमसिसीको बारेमा द्वैत चरित्र, दोहोरो कुरा र फरक फरक कुरा गरिएको बेलामा हामी उहाँहरू भन्दा एक स्टेप अगाडि बढेर हाम्रा धारणा राख्नुपर्छ भन्ने एमालेको बुझाइ छैन। सत्ता गठबन्धनले एमसिसीका प्रस्तुत गर्ने सन्दर्भमा जुन ढङ्गले आउँछ, गठबन्धनका हिसाबले आउँछ अथवा छुट्टा छुट्टै दलका हिसाबले छलफल गर्छ र उहाँहरूले एमसिसीलाई कसरी प्रस्तुत गर्नुहुन्छ मलाई लाग्छ अब यो 1-2 दिनमै छिनोफानो हुनेवाला छ। त्यस पछाडि नेकपा एमाले आफ्नो स्पष्ट दृष्टिकोण राख्छ। म फेरि पनि भन्छु, नेकपा एमाले मुलुकको समृद्धिको लागि सकारात्मक हिसाबले अगाडि जान्छ। त्यसो भनिरहँदा कुनै गठबन्धन र कुनै दलको पिछलग्गु भएर चाहिँ नेकपा एमाले जाँदैन। पारित गर्ने पक्षमा हो त भयो। त्यो बारेमा एमाले आफ्नो धारणा राख्छ।
एमाले गठबन्धनको पछि लगु भएर हामी जाने। बाँधेर ठ्याक्क त्यहाँ पुर्याउनु भयो यति हामी पक्षमा छौँ भन्ने कुरा मात्रै गर्न सक्नु भएन क्या सकस किन हुन्छ यस्तो भनेर तपाईँले प्रचण्डले द्वैत चरित्र देखाउनु भयो भनेर भनिरहनु भएको छ स्पष्ट छ प्रचण्डले द्वैत चरित्र देखाउनु भएको छ प्रचण्डले द्वैत चरित्र देखाउनु भयो भनेर तपाईँले भनिरहँदा तपाईँहरूको पनि एकाध चरित्र त छैन हिजोसम्म एमसिसी पास गर्छौँ भनेर तपाईँहरूको अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई एमसिसीको कक्षामा पढ्नुहोस् कहाँ राष्ट्र हित विपरीत छ यो राष्ट्र हितमा छ भनेर उहाँ भन्ने मान्छेले आज तपाईँहरू एमसिसीको सवालमा मौन बस्ने नि तपाईँहरूको एकाध चरित्र भयो यो तपाईँहरूको पनि द्वैत चरित्र छ पार्टीको निहित स्वार्थको लागि आज तपाईँहरूले जुन किसिमबाट संसद अवरुद्ध गरिरहनु भएको छ नि यो संसदीय प्रक्रियाको बर्खिलाफमा छ तपाईँहरूले सोच्नु भएको छ अब चुनाव आउँदै गर्दा राष्ट्रिय राजनीतिमा सतहमा पुगेको कुरा एमसिसीको सवालमा अब तपाईँहरूले द्वैत चरित्र खेल्दै हुनुहुन्छ यो विषयमा स्पष्ट पार्नुपर्छ आखिर नेकपा एमाले एमसिसीको पक्षमा छ या छैन त्यो तपाईँको कुरा स्पष्ट अब यसमा दुवै कुरा चाहिँ के छ भने एमसिसीको सन्दर्भमा नेकपा एमाले दृष्टिकोण एकदम चुट्की बजा भनेर दिन्छ दृष्टिकोण नदिने कुरै भएन तर सवाल के हो भने विवाहको सिन्दुर हाल्ने प्रक्रिया चाहिँ लगन सुरु भएपछि हुन्छ इन्गेजमेन्टको प्रक्रिया पनि त्यो लगन सुरु भएपछि मात्रै हुन्छ लगनभन्दा अगाडिको सिन्दुर र पोतेको खास अर्थ हुँदैन र सत्ता गठबन्धनले दाउपेचका रूपमा यसलाई दुरुपयोग गर्न खोजेको यसलाई गिजोलेको यसलाई फरक ढङ्गले लान खोजेको नेकपा एमालेलाई आक्रमण गर्ने हतियारको रूपमा कतिपय इस्युहरू एमसिसी सहितका इस्युहरू प्रयोग गर्न खोजेको सन्दर्भमा आ बैल मुझे मार भनेर चाहिँ नेकपा एमाले जिउ थाप्न चाहिँ जाँदैन सत्ता गठबन्धनले आफ्नो धारणा कुन ढङ्गले प्रस्तुत गर्छ कुन रणनीतिक उद्देश्यका साथ आउँछ त्यो हामीले हेरिरहेका छौँ चनाखोपूर्वक हामी नेकपा एमाले भित्र कुनै फरक मत हुँदैन यसभित्र एकदम एकाध मतहरू आउलान् एमाले यसको बारेमा सही निर्णय दिनेछ त्यो निर्णय तपाईँहरूले सुनिसके पछाडि एमाले द्वैत दृष्टिकोण राख्यो भन्ने अनुभूति नहुने गरेर नै दिनेछ सवाल के हो भन्दा त्यो समय आएको छैन भन्ने मात्रै हाम्रो भनाइ हो र त्यो समय आउँदा साथ कुनै पनि समयमा एमाले आफ्नो धारणा दिनेछ सदनभित्रको कुरा जो छ सदनभित्र चाहिँ हाम्रो प्रस्तुति मैले अहिले पनि भने एमाले सक्ने एमाले कमजोर बनाउने एमालेलाई समाप्त गर्ने कुरामा हामी चाहिँ केही नगरिकन टुलटुल हेरेर बस्दियोस् भन्ने हुँदैन नेकपा एमालेलाई विभाजन गर्ने अन्य दललाई लागू भएको कानुन एमालेलाई लागू गर्न नदिने अनि एमाले चाहिँ नि उहाँले जे गर्नुहुन्छ त्यति कुरा गर्ने र यो धरतीबाट एमाले भन्ने पार्टी सकियोस् भन्ने कसैले चाहना राखेको छ भने एउटा कुरा हो मैले अहिले पनि भने सदनभित्र हामीले हाम्रो विरोध कायम गरेका छौँ यद्यपि लोकतान्त्रिक पद्धति अपनाएको मुलुकहरूले एकजना सांसद उभिँदा पनि संसद अवरोध भएको मानिन्छ अब हामी कहाँ हामीले सँगो प्रतिपक्ष दलले प्रमुख प्रतिपक्ष दलले नारा लगाउँदा पनि सभामुखजीले अवरोध मान्नु भएको छैन सदनबाट उहाँले पास गर्नुपर्ने कुराहरू पूरक बजेट पनि लानुभएकै छ अध्यादेश पनि लानुभएकै छ विविध कुराहरू उहाँले पास गर्नुभएकै छ हामीले पनि यो सदनलाई अवरोधै गर्ने तहमा सदनभित्र कारबाही अगाडि बढाएका छैनौँ सदनमा हाम्रो विरोध मात्रै जारी गरेका छौँ होइन र म फेरि पनि भन्छु सदनभित्रको हाम्रो विरोधलाई निकास नदिकन कार्यवाही समितिको बैठक नबस्ने सर्वदलीय बैठक विगतमा नबस्ने र मर्यादा पालक लाएर हामीमाथि बल प्रयोग गर्ने कतिपय सन्दर्भमा दुर्व्यवहार पनि गर्ने ढङ्गले जुन सभामुखज्यूले भूमिका खेल्नुभयो सभामुखज्यू एकदम इतिहासकै सबभन्दा विवादित भूमिकामा अहिले हुनुहुन्छ उहाँले यो कुराको समाधान गर्नुहोस् भन्ने हाम्रो आग्रह छ यदि यो भूमिका नगरिकन अब एमाले चाहिँ लुसु ठिक छ भनेर चाहिँ हिँड्दैन एमाले चाहिँ त्यति लुते पार्टी चाहिँ होइन त्यसो समाजवादी पार्टीका जुन सांसदहरूलाई कारबाही नगर्दासम्म तपाईँहरू एमसिसीको पक्ष या विपक्ष कुनैमा पनि देखिनुहुन्न होइन समाजवादी पार्टीको भन्दा पनि एमाले कारबाही गरेका एमालेका 14 जना सांसदहरूलाई कारबाही गर्ने कुरा समाजवादी पार्टीमा लागेका अन्य सांसदहरू त अध्यादेश उहाँले जबरजस्ती ल्याउनु भएको छ अध्यादेशको बारेमा अदालतमा विषयवस्तु विचाराधीन छ त्यो बारेमा छलफल आउला एमाले विधि पुर्याएर व्हिप उल्लङ्घन गरे बापत 14 जना सांसदहरूले जुन कारबाही गरेको थियो त्यो कारबाहीको प्रक्रियामा सभामुखज्यूले जुन गलत भूमिका खेल्नुभयो त्यो विषय सभामुखज्यूसँग हाम्रो दृष्टिकोण हो अब एमसिसीको सन्दर्भ योसँग हामी जोड्न चाहँदैनौँ एमसिसीको सन्दर्भ सत्ता पक्षले सदनमा कसरी प्रस्तुत गर्छ
सत्ता पक्षका गठबन्धन आबद्ध दलहरूले आफूलाई कसरी प्रस्तुत गर्छन् त्यो हामीले हेरिरहेका छौँ। किनभने लोकतन्त्रमा प्रतिपक्ष अघि सत्तापक्ष पछि हुँदैन। सत्तापक्षले आफ्ना धारणा राखेपछि प्रतिपक्षले त्यसमा आफ्नो धारणा राख्ने प्रचलन हुन्छ। यद्यपि प्राविधिक हिसाबले पनि एमसिसी पास गराउनको निमित्त एमालेको सहयोग उहाँलाई चाहिँदैन। एमाले चुबलाएर बस्दा पनि पास या फेल गर्न सक्ने हैसियत उहाँसँग छ र प्रधानमन्त्री शेरबहादुर देउवाजीले मैले पास गर्न चाहेको विषयवस्तु मेरा सत्ता गठबन्धनका दलहरूले सहयोग गरे असहयोग गरे, त्यो कारणले एमालेको यहाँ छेउ मलाई सहयोग चाहियो भन्ने केही कुरा आयो भने एमाले अहिले आफ्नो धारणा राख्छ। त्यस्तो नहुँदा सदनभित्र यो प्रस्तुत भएपछि नियमित प्रक्रियाभित्र एमाले आफ्नो धारणा राख्छ। एमसिसीमा कङ्ग्रेसलाई सभामुखले अप्ठ्यारो पारिराख्नु भएको देखिन्छ। तपाईँहरूलाई पहिल्यैदेखि तपाईँहरूका मुद्दा छन्, मिलेर के महाभियोगतिर जाने तयारी केही छ? अब एमाले सभामुखज्यूलाई महाभियोग दर्ता गरेर सेफ ल्यान्डिङ खोजोस् भन्ने कतिपय बुद्धिजीवीहरूको सुझाव पनि छ। अस्ति एउटा कार्यक्रममा डाक्टर मिनेन्द्र रिजाल र म सँगै थियौँ युवा सङ्घको कार्यक्रममा, उहाँले पनि त्यो भन्नुभयो एमाले महाभियोगको प्रस्ताव दर्ता गरोस्, पास या फेल हुने एउटा कुरा हो, त्यस पछाडि सदनलाई सुचारू गर्ने कुरामा एउटा यो सेफ ल्यान्डिङको विषय हुनसक्छ भन्ने पनि आएको छ होइन। त्यो बारेमा चाहिँ नेकपा एमाले अहिलेसम्म कुनै ठोस निर्णय नगरिसकेको कारणले त्यो विषयमा अहिले मैले यो नै हुन्छ भन्न सक्दिनँ। तर एउटा विषय त्यो पनि हुन चाहिँ सक्छ, त्यो सभामुखज्यूलाई महाभियोग ल्याउन सक्ने एउटा परिस्थिति सिर्जना पनि हुनसक्छ उहाँको कारणले। एमाले महाभियोग दर्ता गराउन सक्छ। अनि अहिले नै मैले अब पार्टीको निर्णय नभइकन त मैले भन्न त अलि हतार होला, त्यो विषय पनि एउटा विषय हुनसक्छ। राजनीतिक घटनाक्रम कसरी विकास हुन्छ एउटा परिस्थिति त्यो हुन पनि सक्छ। तयारी गर्नै परेन नि, हामी 100 जना स्ट्यान्ड बाई छ, जुन बेला नि सही गर्न तयारै छौँ। अब त्यसलाई सङ्ख्या पुर्याउने कुरामा पार्टीले पहल गरेर त्यो परिस्थिति सिर्जना त्यो हुन पनि सक्छ। हस् हस्।